नमस्कार श्रोता, पुनः हाजिर छु न्यूज पोस्टको चुनाव विशेष अंक लिएर र यो चुनाव विशेष अंकको एउटा पाना हो चुनाव महासंग्राम। र यसै क्रममा आज मेरो सामुन्ने हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता रोशन कुमारजी। नमस्कार रोशन कुमारजी, म न्यूज पोस्टको यो चुनाव विशेष अंकमा म दिपेन्द्र तपाईको हार्दिक स्वागत गरिरहेको छु। नमस्कार, धन्यवाद। रोशनजी, तपाईसँग पहिलो मेरो एउटा प्रश्न, तपाई एउटा युवा नेता हुनुहुन्छ, अहिले चाहिँ पहिलाको पार्टी जे पनि होस्, बसेर कुरा गर्नु न, जे पनि होस्, तर अहिले नेकपा एकीकृत समाजवादीमा आउनु भएको छ र एउटा ठुलो कार्यक्रममा तपाईले चाहिँ पार्टी प्रवेश पनि गर्नुभयो। के छ यो स्थानीय चुनावमा तपाईको पार्टीको भूमिका? स्थानीय चुनावमा पार्टीको भूमिका एकदमै सकारात्मक छ। हामी पहिला त 5 दलीय गठबन्धनका जुन कुरा थियो, हामी अहिले पनि 5 दलीय गठबन्धनका पक्षमा छौँ। यदि स्थानीय विभिन्न 5 दलीय गठबन्धनका हरेक पालिका नगरपालिकामा 5 दलीय गठबन्धनका नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ। म भन्न चाहन्छु कि पहिला हाम्रो 5 दलीय गठबन्धनका नेता कार्यकर्ता साथीहरू मित्रवर्त तरिकाले, सहवादपूर्ण तरिकाले, भाइचारात्मक तरिकाले, आपसी मेलमिलापको तरिकाले गठबन्धन गरी एकताबद्ध भई निर्वाचनमा जाँदा विगतमा तानाशाह राणाशाह शाही शासन जुन समाप्त भयो र अहिले हामी कुनै पार्टीको विरोध गरिरहेका छैन, हामी व्यक्तिको विरोधमा छौँ। जुन नयाँमा आएर आफूलाई तानाशाह राणाशाह बुझ्ने व्यक्तिको विरोधमा, व्यक्तिको आचरणको विरोधमा हामी छौँ। र हामी अहङ्कार, जुन व्यक्तिमा अहङ्कारवाद सृजना भएको थियो, त्यो अहङ्कारवादको विरोधमा आएर हामी यो अहिले 5 दलीय गठबन्धन भनेकै अहङ्कारवादको विरोधको गठबन्धन हो, कुनै पार्टीको विरोधको गठबन्धन होइन। यो कुरालाई तपाईहरूलाई, पत्रकार साथीहरूलाई बुझिदिनुपर्छ। र हामी आपसी 5 दलीय जुन गठबन्धन हाम्रो छ, त्यो गठबन्धनमा मित्रव्रत, एकतावद्ध, सहवादपूर्ण वातावरणमा गई यस्तो तनाशालाई निरुत्साहित गर्नमा हामी सबै पालिका नगरपालिकाका 5 दलीय गठबन्धनका साथीहरूको एकात्मक सोच सृजना हुनुपर्छ भन्ने पक्षमा हामी थियौँ। यदि यस्तो कुरा भएन भने तसर्थ पनि हामी 5 दलीय गठबन्धनका साथीहरू आफ्नो हिसाबले भए तापनि मित्रतालाई कायम राखी, थाती राखी चुनावमा जहाँ हामी जुन पालिका नगरपालिकामा हामी मजबुत स्थितिमा जित्ने स्थितिमा छौँ, त्यहाँ आफ्नो हिसाबले लड्दा राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ। रतनजी, एउटा कुरा चाहिँ तपाईसँग एउटा संवेदनशील कुरा हो, त्यो जान्न चाहन्छु। सङ्घमा भएको जुन गठबन्धन हो, के लाग्छ स्थानीय तहमा कतिको सम्भावना रहेछ कि त्यही गठबन्धन काम गर्छ होला? होइन, मैले त भर्खर भने सङ्घको सरकार विगतमा हाम्रो कम्युनिस्टका 2/3 सरकार थियो। नेकपा 2/3 सरकारमा हाम्रो वाम गठबन्धनबाट निर्वाचन चुनाव लडेपछि हामी वाम गठबन्धनलाई ब्याक गरी हामी नेपाल कम्युनिस्ट पार्टी निर्माणमा पुग्यौँ। माओवादी र एमाले मिलेर, नेकपा एमाले मिलेर एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई स्थापना गर्यौँ र त्यो पार्टीको राष्ट्रिय अध्यक्ष नेकपाका एकजना तानाशाही प्रवृत्ति बोकेका व्यक्ति हुनुहुन्छ भन्ने हामी नेपालका कम्युनिस्ट साथीभाइहरू, हाम्रो अग्रज नेताजीहरूले बुझ्न सक्नु भएन। र परिणामको रूपमा
अहंकार यति सम्मको अहंकार देखा पर्यो कि हामी के भन्छ प्रतिगामी, उहाँ प्रतिगामी हुनुभयो र हामी प्रतिगमनको विरोधमा हामीलाई उत्रिन बाध्य पार्नुभयो र तानाशाह समाप्त भएको थियो, राणाशाह समाप्त भयो। नेपाली जनताले शाही शासन पनि समाप्त गर्न सफल हुनुभयो र सबै नै आउ त प्लिज बैठो त प्लिज सबै नै आउ त सफल हुनुभयो र नयाँ नवेली तानाशाहलाई हाम्रो नेपाली जनताले उहाँको तानाशाही प्रवृत्तिलाई समाप्त गर्नुभयो र 5 दलीय गठबन्धन निर्माण भयो र 5 दलीय गठबन्धनको इच्छा र आकांक्षा आजसम्म यति नै मैले बुझ्न जुन सकिरहेको छु त्यही बुझाइमा आफ्नो राख्छु र केन्द्रको हाम्रो शीर्ष नेताको अहिलेको मनस्थिति र भावना मेरो कहाँ आइपुग्या छैन कि म स्पष्टै भनिदिउँ कि यही हुन्छ भनेर कुरा पनि छैन, तर भावना यही हो कि गठबन्धनमा जाउँ। स्थानीय चुनावमा हामी गठबन्धन गरी वार्डमा गाउँमा गठबन्धनका सरकार बनोस्, जसले समृद्धि, देशको समृद्धि, सुखी नेपाली, खुशहाल नेपाल सृजना होस्, श्रीलङ्का नबनोस्। त्यो पक्षमा हाम्रो गठबन्धनको इच्छा आकांक्षा पुगोस्, चाहना त्यही हो। तर आकांक्षीको संख्या बढी देखेको कारणले गर्दा स्थानीय नेता कार्यकर्ताहरू हरेक गठबन्धनका साथीभाइहरू हुनुहुन्छ। उहाँहरूको आपसी सद्भाव, आपसी तालमेल, मित्रवर्त हिसाबले यदि हुन सक्छ भने गरौँ, हुन सक्दैन भने आफ्नो हिसाबले जहाँ हामी मजबुत छौँ, हामी जित्न सक्छौँ, तानाशाहको विरोधमा हामी यहाँ विजेता हुन सक्छौँ, विनर हुन सक्छौँ, त्यो ठाउँमा हामी जाउँ र निर्वाचन जितौँ। र यो विषयमा त मैले भनेकै छु पहिला, यो पालि पनि तपाईँ त्यही क्वेसन गर्नुभयो। ठिक छ, ल धन्यवाद छ। अगाडि रजनजी, राष्ट्रिय स्तरको कुरा हामीले गरे। अब म चाहिँ आउँदैछु स्थानीय तहमा कुरा गरौँ। हाम्रै चाहिँ गाउँपालिका, दुर्गावती गाउँपालिका एउटा असंवैधानिक घटना यहाँ घटेको छ। अब हाम्रो कार्यपालिकाबाट पारित योजना, कार्यपालिकाबाट 2/3 बहुमतले पास गरेको र त्यसको बजेट विनियोजित पनि गरेको एक घर एक चापाकल एक ग्यास चुल्हा र ग्यास सिलिन्डर आचार संहिता लागिसक्यो, तैपनि अझसम्म वितरण हुन सकेन कि भित्रैबाट चाहिँ वितरण भएको छ भने हामीलाई त जानकारी छैन। के भन्न सक्नुहुन्छ यहाँको चाहिँ यो सरकारलाई? एउटा कुरा के छ, यस्तो गरेर चाहिँ उहाँले चाहिँ संविधानको उल्लङ्घन पनि गर्नुभएको छ र लोकतान्त्रिक पद्धतिमाथि पनि कडा प्रश्न चिन्ह चाहिँ। सुन्नुहोस् न, पत्रकार जर्नालिज्म भनेको देशको एउटा अंग हो। कुनै पनि राष्ट्र 4 खम्बामा चल्छ, एउटा खम्बा पत्रकारलाई बुझिन्छ। त्यो खम्बा ढल्यो भने देश ढल्छ, गभर्मेन्ट ढल्छ। घरको पनि 4वटा पिलर हुन्छ, एउटा पिलर नहो पत्रकार। अब कुरा तपाईँ एउटा कुरा बुझ्नुहोस्, यहाँ यस्तो पनि राजनीतिक कार्यकर्ता छ जुन आफ्नो पेट काटेर भुखै बसेर अरूलाई समाज सेवा गर्दै आइरहेछ। त्यस्तो व्यक्तिलाई समाजमा तपाईँ ठाउँ दिनुहुन्न भने सधैँ पैसाको पछाडि लाग्ने व्यक्तिलाई तपाईँ संवैधानिक पदमा तपाईँ कुर्सी दिनुहुन्छ र उसलाई आफ्नो नेता, आफ्नो प्रमुख, आफ्नो के भन्छ कि राजनीतिक अस्तित्वको फर्स्ट म्यान यदि प्रथम व्यक्तित्व यदि चुन्नुहुन्छ भने
दुर्दशा त त्यस्तो हुन्छ नै हुन्छ। जसले समाजको दुःख दर्द, जनताको दुःख दर्द त्यही मान्छे बुझ्छ जसले राजनीतिको पीडालाई बुझ्छ, राजनीतिको दुःखलाई बुझ्छ। राजनीतिको सुख दुःख भनेको के हो, राजनीति गर्नलाई कतिको दुःख हुन्छ, समाज सेवा गर्नलाई कतिको दुःख सुख सहन पर्छ, आफ्नो शरीरमाथि कतिको यातना झेल्नु पर्छ, यो कुरा जुन नेतामा हुँदैन त्यस्तो नेतालाई तपाईँ समाजको प्रमुख बनाउनुहुन्छ, जो पैसाबाट उत्पन्न हुन्छ र पैसाकै पछाडि लाग्छ। त्यसले समाजको सुख दुःख बुझ्न सक्दैन, जनताको सुख दुःख बुझ्न सक्दैन। त्यस्तो मान्छे पैसाको सुख दुःख बुझ्छ र पैसा भनेको के हो यति मात्र बुझ्छ, जनता बुझ्दैन, समाज बुझ्दैन। अवस्था त्यही तपाईँको दुर्गा भगवती गाउँपालिकाको हो, जुन व्यक्ति राजनीति कर्मी कहिले पनि थिएन, आज पनि छैन, आउनेवाला दिनमा पनि हुँदैन। यदि भएको भए त्यो व्यक्ति शिक्षा र स्वास्थ्यको अवस्था हेरेपछि शिक्षा र स्वास्थ्यलाई सुधार्थ्यो, शिक्षा र स्वास्थ्यको समस्यालाई बुझ्थ्यो, कृषकको समस्यालाई बुझ्थ्यो। हाम्रो कृषि प्रधान क्षेत्र हो यो, कृषिको समस्यालाई बुझ्थ्यो। खाने पानीको अवस्था जर्जर छ, त्यो अवस्थालाई बुझ्थ्यो। केही पनि नभएर नाला निर्माण गर्ने, नाला पुर्ने, नाला सफाई गर्नेमा कहिले पनि लाग्दैन थियो। यसको यथार्थ र यसको वास्तविकता यो हो कि त्यो व्यक्ति भनेको नट अ राजनीति पर्सन, ही इज अ ओन्ली बिजनेसम्यान। म तमाम दुर्गा भगवती गाउँपावासीलाई यो भन्न चाहन्छु कि कम्तीमा जो व्यक्ति राजनीतिको पीर मार्कालाई बुझ्छ, राजनीति गरेका छ, राजनीतिको पीडामा उल्झिया छ, त्यस्तो व्यक्तिसँग सहकार्य गरौँ, साठगाँठ गरौँ। त्यसले तपाईँको सुख दुःख, तपाईँको भावना मर्म पीडालाई बुझ्छ। जो व्यक्ति व्यापारलाई बुझ्या छ, पैसालाई बुझ्या छ, त्यो कहिले पनि जनताको सुख सुविधालाई बुझ्दैन, सुख दुःखलाई बुझ्दैन। मेरो भनाइ हाल्छौँ, अगाडि बढौँ। रतनजी, अब जाँदा जाँदै तपाईँसँग एउटा अन्तिम प्रश्न त बडा सान्दर्भिक हो। तपाईँले आफ्नो पार्टीको बारेमा बताउनु भयो, आफ्नो वडाको बारेमा पनि बताउनु भयो, गापाको बारेमा बताउनु भयो। तपाईँ आफ्नो बारेमा केही पनि बताउनु भएन। तपाईँको चाहिँ सङ्गठनमा के अहिलेको अस्तित्व हो र आउने जुन आम चुनाव छ त्यसमा चाहिँ तपाईँ चाहिँ कुन लेभलमा चाहिँ उत्रिनुहुन्छ र अहिले हाम्रो चाहिँ नयाँ वर्ष, हिन्दूहरूको नयाँ वर्ष पनि आइरहेछ र आज चैती दशहराको चाहिँ दशमी तिथि हो। आज चाहिँ असत्यमाथि सत्यको विजय भएकोले हामी चाहिँ दशहरा मनाउने गर्दछौँ र यो अवसरमा तपाईँ पुरै गाउँपालिका नभनौँ, पुरै तपाईँको प्रदेश सभा जुन क्षेत्र हो त्यसलाई भनौँ, संसदीय क्षेत्रलाई कसरी सम्बोधन गरिदिनुहुन्छ र कुन भावले तपाईँ उहाँहरूलाई शुभकामना पनि दिनुहुन्छ र आउने चुनावमा तपाईँ कुन रूपमा आउनुहुन्छ, अलिकति जनतालाई प्रश्न पारिदिए एउटा चाहिँ राम्रो कुरा हुन्थ्यो। होइन, ठिक छ, धन्यवाद छ हजुरलाई। सबभन्दा पहिला तपाईँले अहिले वर्तमान हाम्रो पार्टीगत साङ्गठनिक मेरो पद, तपाईँको बुझाइअनुसार मेरो पदको कुरा गर्नु। म यो देशको 21 वर्षको उमेरमा अधिवेशनबाट राष्ट्रिय युवा अध्यक्ष भइसकेको मान्छे हुँ। मधेसको मुद्दामा बिहार सरकारसँग वार्ता म गरिसकेको मान्छे हुँ। तत्कालीन हाल नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य भइसकेको मान्छे हुँ भने अब मलाई पदको खासै अभिलाषा छैन, रहन पनि सक्दैन। म समाजसेवी हो र निरन्तर समाज सेवामा केही न केही गर्दै आइरहेको छु भने पदले नै सबै थोक हुन्छ भन्ने म जान्दैन। तपाईँमा एउटा भिजन हुनु पर्यो, आँट हुनु पर्यो। यदि आँट छ, भिजन छ, आपसी मनमा सन्तुष्टि छ भने तपाईँ जेसुकै पनि गर्न सक्नुहुन्छ। पदले केही गर्दैन। मैले
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी का एउटा साधारण कार्यकर्ता भएर नै म एकदम हर्षोल्लासित छु, खुसी छु। किनभने त्यो पार्टीका सर्दय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजी हुनुहुन्छ, जुन कि उहाँ एकदम निष्कलङ्कित पात्र देशमा कोही छ भने उहाँ माधव कमरेड हुनुहुन्छ भन्ने म हर्षोल्लासित छु र उहाँको पार्टीको म एउटा साधारण कार्यकर्ताको रूपमा काम गरिरहेको छु भन्ने एकदम प्रफुल्लित छु। अब रह्यो कुरा तपाईले जुन गर्नुभयो भन्ने नेता एउटा राजनीतिकर्ता समाजसेवीको लागि जातपात हुँदैन। जो व्यक्ति मैले अहिले पहिला पनि तपाईले भनेको छु, अर्थ कहीं न कहीं दायाँ होस् बायाँ होस् आम्ने होस् सामने होस् भन्नुको अर्थ त्यही हो। तर आज जुन व्यक्ति मैले पहिला पनि भने कि जुन व्यक्ति राजनीतिक चेतना नभएको व्यक्ति, रुपैया चेतना भएको व्यक्ति समाजमा यदि त्यसलाई तपाई सम्मान दिनुहुन्छ भने सम्मान समाज विकास हुन सक्दैन। जो व्यक्ति जातपातको नाममा, धर्म मजहबको नाममा हाम्रो गाउँ समाजमा राजनीति गर्न खोजिरहेछ भने बुझ्नुस् कि त्यो व्यक्ति हाम्रो समाजको, हाम्रो परिवारको, हाम्रो घर समाजको लागि राम्रो काम गर्न सक्दैन। किनभने उसको लागि जब त्यो जातपातको कुरा गर्न थाल्यो भने बुझिराख्नुहोस् त्यो समाजको होइन व्यक्तिको लागि हुन्छ र समाजलाई कुन दिन बिक्री गरिदिन्छ त्यो थाहा पनि तपाईले हुँदैन, बिक्री भइहाल्नुहुन्छ। तसर्थ जातपातको नाउँमा, धर्म मजहबको नाउँमा यदि राजनीति गर्न आउने व्यक्तिलाई समाजबाट बहिष्कार गर्नु भएन भने आजको जुन अवस्था लिएर तपाईँ दुखित हुनुहुन्छ, याद राख्नुहोस् योभन्दा पनि जटिल अवस्था तपाईँ जब बुझ्न थाल्नुहुन्छ तब त्योभन्दा ठुलो जटिलता तपाईको बीचमा समाजमा उत्पन्न भइरहेको छ। भेड़ बकरी जस्तो जातपातको नाउँमा आफ्नो निजी स्वार्थको लागि तपाईँ हामीलाई भेड़ बकरीको लडाई लडाउँछ र त्यो आफ्नो निजी स्वार्थ पूर्ति गर्छ। त्यस्तो व्यक्तिबाट समाजलाई समाधान गराउने काम मेरो मात्रै होइन पत्रकार साहब, यो काम तपाईको पनि हो। र चेतना होस्, याद होस्, ख्याल होस्, यस्तो व्यक्ति समाजबाट टाढा होइन, हाम्रो बीचमा नै घुमिरहेछ, हाम्रो अङ्गालो मारिरहेछ र भ्रम छर्किरहेछ। अरे भैया, जात पात करना है, तुमने बैकवर्ड फॉरवर्ड के नारा देते हो, भाई स्थानीय चुनाव आ गया, वार्ड में न लड़ो, अपने क्षमता दिखाओ। क्या बैकवर्ड फॉरवर्ड करते हो? ये करने से तुम क्या पाते हो? समाज को तोड़ना चाह रहे, सामाजिक सहिष्णुता को बिखरना चाह रहे, क्या मिलेगा तुमको? खाली आया है और खाली जाना है। तोड़ने का काम नहीं करो। सामाजिक सद्भाव को, सामाजिक एकता को, सामाजिक सहिष्णुता को बिगाड़ने का अधिकार तुम्हारा नहीं है, तुमको नहीं दिया गया है। ऊपर वाले का ख्याल करो और ऊपर वाले से डरो और इस प्रकार का धन के पछाड़ी अपने आप को इतना गंदा नहीं बन जाओ कि कल तुमको जूता भी तुमको कहे जो कि साला हम किस पर पड़ेंगे जो हमरा ही शर्मिंदा हो। सो धन्यवाद। रोशन जी, सन्दर्भहरू केही थियो तर तपाईले चाहिँ जुन जवाफ दिनुभयो त्यो
अलिकति मलाई प्रश्न भएन। म तपाईँसँग एउटा क्वेसन गरेको थिएँ। आउँदै गर्न सक्नुहुन्छ आउँदो चुनावमा त्यही बुझ्या थिए। रतनजी, आउँदो चुनावमा तपाईँ कुन स्तरमा आफूलाई चाहिँ ओहो ल ल ल मैले बोल्न चाहिए थिएँ तर म आफूलाई अलि ढाक्या थिएँ कि पत्रकारजीलाई अहिले त्यस्तो अवस्था छैन। अहिले माहौल माहे रमजानको महिना हो। तमाम मुस्लिम दाजुभाइ दिदीबहिनीको माहे रमजानको महान पर्वको मैले शुभकामनाको साथ साथ यो कहीं न कहीं माहे चुनावको पनि महिना भइदिया छ। किनभने यो वैशाखैभरिको चुनाव हो। 30 गते परिणाम हो, 1 गतेदेखि गन्ती सुरु। त माहे रमजान जुन एउटा ठुलो पर्व हो, दुखदायी पर्व हो। एउटा 1 गिलास पानी, 1 बुंद पानी नखाइकन यो पर्व मनाउने गरिन्छ। यो महान पर्वको तमाम मुस्लिम दाजुभाइ दिदीबहिनी आमा बुवामा यो पर्वको सफलताको कामना पनि गर्छौँ र यही पर्वको बिचमा स्थानीय चुनावको पनि माहे चुनाव पनि यसलाई भनौँ र यसमा सबैको चेतना होस्। भोट भनेको कागजको टुक्रा हुँदैन। सही ठाउँमा गयो भने देशलाई विकासको बाटोमा लग्न सकिन्छ, समाजको सद्भावको आपसी मिलापको बाटोमा लग्न सकिन्छ। यदि गलत ठाउँमा गयो भने देश विनाशको बाटोमा जान्छ, समाज विनाशको बाटोमा जान सक्छ, समाजलाई विनाश गराइदिन्छ। यस्तो पनि चोटाडी लुटाडी मान्छेहरूको आउँछ। यो माहे रमजानमा उनीहरू जस्तो अल्लाह तालाले उनीहरू जस्तोलाई किनारा लगाऊ र राम्रोलाई बाटो दिऊ, यही शुभकामना दिँदै म हजुरको इच्छा बारम्बार मैले जुन हेरिरहेको छु कि तपाईको इच्छा के छ, आकांक्षा के छ। वास्तवमा मेरो पनि सानो तिनो राजनीतिक लगानी छैन। मैले आफ्नो जीवनको हरेक सुखलाई, पारिवारिक सुखलाई, बाल बच्चा, मेरो छोरा छोरी, 2टा छोरा 1टा छोरी हो, त्यसको त्यो कहाँ कुन हिसाबले गइरहेछ स्कुल, कुन हिसाबले आइरहेछ, त्यसलाई लुगा छ कि छैन, कपडा छ कि छैन, मलाई बडीले जे मन लाग्छ त्यही भन्छ। अरे भाइ, मैले आजसम्म चेक पनि काटेको छैन यार। एउटा राष्ट्रिय अध्यक्ष भएको मान्छे, पोलिट ब्युरो भएको मान्छे, समाज सेवामै छु म। आजकल त वाडा अध्यक्ष भइदिइरहेछ या 3 ताला ठोकिरहेछ, हरेक सुविधा पाइरहेछ। भाइ, हामी त बिना पदको बिना संवैधानिक पदको जुन हिसाबको विकास मैले गरेको छु, गोर्होमा बिल्डिङ हेर्नुस्, बिसुनपुरमा तयार भइरहेछ, 50औं सरकारी नोकरी दिया छु, रोजगार दिया छु। 150-200 भन्दा बढी पनि किसान क्षेत्रमा मैले कृषिको लागि मैले सौर्य सिंचाइको त्यो व्यवस्था गरेका छु। राजदेवी नगरपालिकामा मैले 5.5 करोड रुपियाँ अर्थबाट दिलाएको थिएँ। माधव नारायणबाट तपाईको लगभग कति करोडको म योजना गराइदिएँ। अब दुर्गा भगवतीमा पनि म मुस्लिम सामुदायिक भवनको लागि 25 लाख दिलाएको थिएँ। त्यसको अवस्थाको विषयमा पनि के सुनिरहेको छु कि काम पनि भएको छैन, पैसा निस्किसक्यो, उपभोक्ताहरूले पनि म कहाँ आएर दुख पोख्या थियो। अब सही यथार्थ के हो मैले हालसम्म बुझ्न सकिरहेको छैन। यदि आउँछ भने म राख्ने नै छु। हजुरहरूको साथ सहयोग, समाजको साथ सहयोग र मेरो त्याग बलिदानलाई म आजसम्म यदि राजनीतिको नाउँमा 1 इन्च एउटा ईँट पनि जोड्न काम गरेका छु भने मलाई तपाईहरूले बहिष्कार गर्नुस्। छैन भने यदि निरन्तर रूपमा आफ्नो जीवन समाजमा लगाएको छु भने बाँधकै अवस्था हेर्नुस्।
तपाईँको यहाँ स्थानीय सरकार थियो, 3 क्लस्टरको सरकार छ। जब म बाँधको काम सुरु गराउन थालेँ भने यहाँ धेरै जसो मन्त्रीजी, जन्त्रीजी, सन्त्रीजी आएर म 1 करोड दिए, यति दिए, यो भइरहेछ। जबकि 1 कौडीको पनि व्यवस्था मैले सुरुमा गराएँ नै गराएँ। पछि तपाईँको सिंचाई विभागका महानिर्देशक, उपनिर्देशक, हाकिमजीहरूलाई बोलाएर यहाँ तपाईँको बाँधको वर्तमान अवस्थाको विषयमा सर्वे गराएँ, उहाँलाई निरीक्षण गराएँ, अवलोकन गराएँ। त्यस पछाडि त्यही दिन मैले तपाईँको तत्कालीन हाकिम, तत्कालीन के भन्छ तपाईँको नदी नियन्त्रणका कार्यालय प्रमुख अखलाक सिद्दिकी सर, अहिले अवकाश पाउनुभयो, राजीनन्द प्रसाद चौधरी सर, उहाँहरूलाई काठमाडौँ बोलाएर एकै दिन सिंचाई मन्त्रालयबाट तपाईँको मणिराम गेलाल सर सचिव हुनुहुन्थ्यो, उहाँबाट फाइल सदर गराएर एकै दिन अर्थमा लगेर यहाँ तपाईँको 96 लाखको काम मैले अहिले जुन भएको छ बाँधको लागि हामी गरेकै छौँ हैन। काम चाहे जो गरोस्, पैसा जो कमाओस्, हाम्रो काम त सेवा गर्ने न हो, हामी गरेका छौँ। पैसा कमाउने त हाम्रो कामै छैन। यदि पैसाको पछाडि लागेको भए यार मेरो त यहाँ स्कुलको फिस तिर्न छोडाको लागि पैसा हुँदैन, योभन्दा दुखी कुरा के भनौँ। रह्यो कुरा हजुरहरूको साथ सहयोग र जनताको विश्वास म माथि हुन्छ भने म जुन बिना संवैधानिक पदको जुन निरन्तर जनमानसमा सेवामा समर्पित छौँ, त्यो त सेवा भाव निरन्तर मेरो बाचुन्जेल रहिरहने नै छ। तर सबै आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा, बुवा, हाम्रो इष्ट मित्रको साथ सहयोग भयो भने आउँदो निर्वाचनमा म आफूलाई विधानसभा चुनावमा लड्ने आकांक्षा राख्छु। सबैको सहयोग भयो भने, यदि भएन भने सहयोगी त म छँदै। धन्यवाद रोशनजी, तपाईँले न्युज पोस्टको लागि दिपेन्द्रलाई आफ्नो अमूल्य समय दिनुभयो। त्यसको लागि म दिपेन्द्र तपाईँलाई दशहराको शुभकामना दिँदै, प्रदेशसभामा चुनाव लड्नुहुन्छ भने त्यसको अग्रिम जितको अग्रिम शुभकामना दिँदै तपाईँसँग छुट्न चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक शख्सियतलाई लिएर आउनु नै छु। तपाईँको लागि दिपेन्द्रलाई दिनुहोस् इजाजत। पढ्दै गर्नुहोला न्युज पोस्ट, हेर्दै गर्नुहोला बन्डाफोर TV.com। धन्यवाद।